नमस्कार सम्पूर्णमा। घुम्ने मेचमाथि अन्धो मान्छे कविता संग्रह, जसमा विभिन्न पत्र पत्रिकामा प्रकाशित भुपी शेरचनका कविताहरू यस संग्रहमा राखिएको छ। यसमा मलाई मन परेको एउटा कविता यहाँहरूलाई सुनाउन गइरहेको छु। कविताको शीर्षक छ ए जुन। मेरो जस्तै ए जुन झुटो हो तिम्रो हाँसो पनि, मेरो जस्तै ए जुन झुटो हो तिम्रो हाँसो पनि, फरक छैन तिम्रो र मेरो, फरक छैन तिम्रो र मेरो, भित्र भित्र रोएर पनि बाहिरबाट हाँस्ने बानीमा फरक यति मात्र छ हामी दुईटाको कहानीमा, फरक यति मात्र छ हामी दुईको कहानीमा, कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ, कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ, म रुन्छु र मेरो आँसु गीत बन्छ, म रुन्छु र मेरो आँसु गीत बन्छ। धन्यवाद।